देशको आर्थिक अवस्था सुधार उन्मुख, कुल विदेशी विनिमय सञ्चित झण्डै 15 खर्ब पुग्दा सुधानान्तर स्थिति 2 खर्बले बचतमा, महँगी पनि क्रमशः घट्दै। विवादित अभिव्यक्तिबारे संसदको रोस्टरमा उभिएर प्रधानमन्त्री दाहालको स्पष्टीकरण, आफूले कमजोरी गरेको स्वीकार, नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने प्रतिपक्षीको प्रश्न। र हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी निर्माणाधीन संसद भवनको निर्माण कार्य अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, नीतिगत समस्या भए समाधान गर्न तयार रहेको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको भन्दै चिन्ता र चासो बढिरहेको बेला देशको आर्थिक अवस्थामा भने सुधारोन्मुख रहेको सरकारी तथ्याङ्कले नै देखाएको छ। सोमबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन अनुसार देशको अर्थतन्त्रका मुख्य सूचकहरू सन्तोषजनक नै देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क अनुसार कुल विदेशी विनिमय सञ्चित 14 खर्ब 80 अर्ब 87 करोड र अमेरिकी डलरमा 11 अर्ब 30 करोड रहेको छ। कुल विदेशी विनिमय सञ्चित एक महिनामै 10 अर्ब 54 करोडले बढेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म यस्तो सञ्चित 14 खर्ब 70 करोड 33 लाख रहेको थियो भने गत आर्थिक वर्षको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ रहेको थियो। गत आर्थिक वर्षको तुलनामा कुल विदेशी विनिमय सञ्चितमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 21.8% वृद्धि भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म देशको शोधानन्तर स्थिति पनि 2 खर्ब 28 अर्ब 98 करोड रुपैयाँले बचतमा रहेको देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधानन्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा रहेकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा भने बचतमा रहेको छ। यो अवधिमा चालु खाता पनि 69 अर्ब 40 करोड रुपैयाँले मात्रै घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 5 खर्ब 92 अर्ब 14 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 4 अर्ब 93 करोड रुपैयाँले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 53 करोड 61 लाख रुपैयाँले घाटामा रहेको छ। चालु आर्थिकको 11 महिनामा कुल वस्तु निर्यात र आयात दुवै घटेको छ। यो अवधिमा कुल वस्तु निर्यात 22.7%ले कमी आई 1 खर्ब 43 अर्ब 59 करोड रुपैयाँ कायम भएको छ भने कुल वस्तु आयात 16%ले कमी आई 14 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 53.3%ले वृद्धि भएको थियो भने आयात पनि 27.5%ले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 14.8%, 17.1% र 18.5%ले कमी आएको छ। आयात घटेर निर्यात बढ्नु भनेको देशको अर्थतन्त्रका लागि सकारात्मक विषय हो। 11 महिनाको अवधिमा कुल वस्तु व्यापार घाटा 15.2%ले कमी आई 13 खर्ब 37 अर्ब 39 करोड रुपैयाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 25%ले बढेको थियो। पछिल्लो समय बजारमा वस्तुको मूल्य बढ्दा भान्सा पनि महँगियो भन्दै सरकारको आलोचना भइरहँदा महँगी गत आर्थिक वर्षको तुलनामा घटेको देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनामा महँगी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.73%ले घटेको हो। अघिल्लो वर्षको जेठ महिनामा मुद्रास्फीति 8.56% रहेकोमा यो वर्षको सोही महिनामा 6.83% रहेको छ। महँगी यो वर्षको वैशाख महिनामै 7.41% रहेको थियो। राष्ट्र बैंकको अनुसार यो वर्षको जेठ महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.66 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.76% रहेको छ। महँगी काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै बढेको छ। काठमाडौँ उपत्यकामा 7.19, तराईमा 6.93, हिमालमा 6.39 र पहाडमा 6.28%ले बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको जेठ महिनामा यी क्षेत्रहरूमा क्रमशः 8.32%, 8.29%,
8.92% र 9.28% मुद्रास्फीति रहेको थियो। चालु आर्थिक वर्षको 11 महिनामा रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाहमा 22.7%ले वृद्धि भई 11 खर्ब 12 अर्ब 52 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.1%ले मात्रै बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13%ले वृद्धि भई 8 अर्ब 51 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले मात्रै बढेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको रोस्टममा उभिएर प्रधानमन्त्री दाहालले एक साता अघि एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिप्रति गल्ती महसुस गर्दै त्यो आफ्नो भावनात्मक अभिव्यक्ति भएको स्पष्टीकरण दिनुभएको हो। दाहालले गत साता सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सिंह दिल्ली समेत पुगेको धारणा राख्नु भएको थियो। उक्त धारणाप्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलहरूले संसद अवरोध गरेका थिए। अवरोध संसद खुलाउने क्रममा प्रधानमन्त्रीले बुधबार सम्बोधन गर्नुभएको हो। सो क्रममा उहाँले आफ्नो एउटै भावनात्मक अभिव्यक्तिका कारण आफ्नो अहिलेसम्मको योगदान कुनै काम नलाग्ने नभएको हो भन्दै प्रश्न समेत गर्नुभयो। यहाँहरू सबैलाई थाहा छ, म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो। त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो। तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ। र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले। र अनि प्रीतम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगेँ। त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाईँ लडेको वर्षौंसम्म काटियो, सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्ति आएपछि उठेका प्रश्न तथा टिप्पणीको स्पष्टीकरणका लागि पहिले नै तयार भए पनि मौका नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। साथै प्रमुख प्रतिपक्षी दल एमालेलाई लक्षित गर्दै उहाँले यसरी राजीनामा माग्नु लोकतान्त्रिक पद्धति नभएको जिकिर पनि गर्नुभयो। मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो। राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास? स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा? के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन। र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यस्तै प्रधानमन्त्री दाहालले आफू लामो समयका लागि प्रधानमन्त्री बन्नेमा विश्वास नरहेको बताउनुका साथै मिटर ब्याज पीडितहरूको सम्बन्धमा आफू स्वयं र अहिलेको सरकार गम्भीर रहेको समेत स्पष्ट पार्नु भएको छ।
मिटर ब्याजको गम्भीर प्रकृतिको अवस्था बुझेरै सरकारले हतारमा अध्यादेश मार्फत कानुन ल्याएर कारबाही अघि बढाएको समेत बताउनुभयो। यसअघि बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले पदत्यागका लागि आँट गर्नुपर्ने बताएको थियो। एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्तिबारे स्पष्टीकरण माग गर्दै सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भन्दै प्रधानमन्त्री दाहालले पदत्याग गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले आफूले एउटा देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर हिँड्नु भएको छ? के कुडबिन क्विस्लिङलाई बिर्साउन खोजेको हो? मोरियार्टीलाई बिर्साउन खोजेको हो? अल्बर्टो मोरियार्टीलाई बिर्साउन खोजेको हो? लेन्डुपलाई बिर्साउन खोजेको हो? हामीलाई विश्वास लाग्दैन त्यो प्रधानमन्त्रीको कुरा सुन्दा। तर वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले, लघुतावासले, आत्मसमर्पणवादले राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन। त्यसकारण प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नु पर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्। सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन, यही भन्न चाहन्छु सभामुख महोदय। हाम्रो भनाइ यही हो। यत्तिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसकारणले उहाँले संसदलाई, प्रतिपक्षलाई मात्र होइन देशका जनताले प्रश्न उठाएका छन्, स्पष्ट पार्नुहोस्। एमाले सांसद बास्कोटाले सत्ता पक्षले मिटर ब्याज सम्बन्धी विधेयक ल्याउने विषयमा पनि एमाले अवरोध गरियो भनेर झुट कुरा बोलेको आरोप समेत लगाउनुभयो। यता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा रासोपाको अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी आफ्ना कुराहरू समेत राख्न नदिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएको विषयमा रासोपाका आफ्नै अडानहरू रहेको भन्दै सो विषयमा प्रमुख प्रतिपक्षीले जे बोल्यो रासोपाको कुरा पनि त्यही हो भन्ने भाष्य बनाइएको बताउनुभयो। उहाँले प्रमुख 3 दल मात्रै मिलेर संसदलाई बन्धक बनाउन खोजिएको आरोप पनि लगाउनुभयो। सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हिक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु। यस्तै बैठकमा प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्तिबारे स्पष्टीकरण माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले असार 20 गतेको बैठकमा आफूहरूलाई बोल्न नदिएकोमा गुनासो गर्दै नैतिकता जीवित भए प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले बोली चिप्लिँदा राजीनामा दिएको स्मरण पनि गराउनुभयो। साथै संसदमा केही दल मात्र नभएको भन्दै अरू दल पनि निर्णायक अवस्थामा रहेकाले अरूको भारी आफूहरूले बोक्न नसक्ने बताउनुभयो। अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबावले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु, फेरि पनि भन्छु, संसदमा अब 3 दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ। कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन। धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि
3 राजनीतिक दल 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। राप्रपा अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्रीका प्रेस सल्लाहकारबाट मिटर ब्याज सम्बन्धी अध्यादेश प्रतिपक्षी दलहरू विरोधमा छन् भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै आपत्ति समेत जनाउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा निर्माणाधीन संघीय संसदको नयाँ भवनको अवलोकन गर्नुभएको छ। सोमबार प्रधानमन्त्री दाहाल शहरी विकास मन्त्री सीता गुरुङ सहित सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्नुभएको हो। सो क्रममा उहाँले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभयो। उहाँले संसद भवन आधुनिक र सुविधा सम्पन्न बन्नु देशको गौरवको कुरा भएको बताउँदै भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न पनि आग्रह गर्नुभयो। उहाँले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने समेत स्पष्ट पार्नुभयो। यो देशकै सर्वोच्च प्रतिनिधि संस्थाको भवन र यो आधुनिक र सुविधा सम्पन्न भवन बन्दैछ हाम्रो आफ्नै, यो देशकै गौरवको कुरा पनि हो। त्यसकारण यसको निर्माणमा हामी कहीँ कतै गलत कम्प्रोमाइज नगरौँ र कामलाई तीव्रताको साथ सम्पन्न गरौँ। त्यसको निम्ति तपाईहरुलाई शुभकामना भन्दै र मैले सरकारको तर्फबाट संघीय सरकारको तर्फबाट तपाईहरुलाई अप्ठ्यारो पर्दा मैले गर्नुपर्ने सहयोग प्रधानमन्त्रीको हैसियतले सबै सहयोग हुन्छ। त्यसैगरी शहरी विकास मन्त्री सीता गुरुङले भवन निर्माणको कामलाई चाँडै सम्पन्न गर्नका लागि श्रमिकहरूको संख्या बढाउन निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले श्रमिकको संख्या बढाउन आफूले पटक पटक आग्रह गरेको भन्दै अब भने बढ्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले कहीँ कतै नीतिगत अप्ठ्यारो परेको खण्डमा गाँठो फुकाउनका लागि सरकार तयार रहेको आश्वासन समेत दिनुभयो। एउटा सिक्काको चाहिँ 2टा पाटा हुन्छ, अनि मात्रै त्यो चाहिँ आधिकारिक हुन्छ कि वैधानिकता प्राप्त गर्छ। त्यस्तै आज हामी यति ठुलो देशको गौरवको आयोजना सम्पन्न गर्न गइरहेका छौँ। यसमा सरकारले चाहेर अनि निर्माण व्यवसायले चाहेर मात्रै पनि हुँदैन, त्यसलाई बलियो हात थमाउने भनेको श्रमिक दाजुभाइ उहाँहरू हो। त्यो हिसाबले नीतिगत रूपमा हामी सरकारले निर्णय गरेका छौँ। कहाँ कहाँ संशोधन गर्नुपर्ने, के त्रुटिहरू सच्याउनु पर्ने, त्यो विषयमा हामी निरन्तर लागि पर्ने र छोटो सजिलो र कसरी प्रभावकारी बनाउने भन्ने विषयमा हामी सचेततापूर्वक लाग्नेछौँ र गाँठो फुकाउने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सरकार निर्माण व्यवसायी र श्रमिकहरू आपसमा समन्वय गरी भवन निर्माणलाई छिटो सम्पन्न गर्नुपर्नेमा मन्त्री गुरुङले जोड दिँदै सरकारको उद्देश्य पूरा हुने गरी काम गर्न निर्माण व्यवसायीहरूलाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभयो। उहाँले राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्ने पनि बताउनुभयो। पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरुबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु।
प्रधानमन्त्री दाहालले पुष्पलालले नेपालको राजनीतिक आन्दोलन मात्र नभई सिङ्गो देशको आन्दोलनमा समेत विशिष्ट योगदान गर्नुभएको पनि बताउनुभयो। समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजलाई समाजवादमा पुर्याउने काम अहिलेको नेतृत्वले गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुने र सो कुरा प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सुरु भइसकेको जिकिर गर्नुभयो। नेपाली समाजलाई मार्क्सवादी दृष्टिकोणबाट अध्ययन गर्ने काम सुरु गर्नुभएको थियो, त्यो पुरा भएन। र राजनीतिक करिया मात्र होइन, राजनीतिक करिया मात्रै यो प्रश्नको जवाफ अब खोजेर भेटिँदैन। बुद्धिजीवी लेखक मिलेर हामीले यो प्रश्नहरूको साझा जवाफ खोज्नुपर्ने आजको हाम्रो दुई कार्यभार हो। नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान गर्नै पर्छ हामीले, र नेपाली समाजलाई समाजवाद पुर्याउने काम हामीले गर्नै पर्छ। यो हाम्रो कार्यभार जस्तो लाग्छ। मलाई लाग्छ त्यो थालनी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै सुरु हुन्छ समाजवादको बाटो जस्तो मलाई लाग्छ। मन्त्री किराँतीले नेपाली समाजवादलाई समाजवादमा पुर्याउने काममा लाग्नुपर्ने पनि बताउनुभयो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080बाट कमल प्रसाद कोइराला, डाक्टर बालचन्द्र मिश्र र गोपाल प्रसाद थपलियालाई सम्मान गरिएको छ। सोमबार शेयर बजारमा झिनो अङ्कको करेक्सन आउँदा नेप्से परिसूचक करिब स्थिर देखिएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार भन्दा 0.80 अङ्कले घटेर 2076.96 अङ्कमा रोकिएको छ। यो आइतबारको तुलनामा 0.04% मात्र गिरावट हो। आज कारोबार रकममा भने सुधार भएको छ। दिनभर 293 कम्पनीको 1,11,82,000 किता शेयर 3,79,79,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। यस दिन वित्त उपसमूहका लगानीकर्ताले सबैभन्दा धेरै 2.71% कमाएका छन् भने होटल तथा पर्यटन उपसमूहका लगानीकर्ताले सबैभन्दा धेरै 1.72% गुमाएका छन्। कारोबारमा रावा इनर्जीको शेयर मूल्य सबैभन्दा धेरै 9.98% बढेको छ। गुहेश्वरी मर्चेन्ट बैंक, श्वेत गङ्गा हाइड्रो, अरुण कावेली पावर, नेपाल फाइनान्स सहितको मूल्य पनि धेरैले बढेको छ। हिमालयन हाइड्रो पावर, सिटी होटल, सिद्धार्थ इक्विटी फन्ड सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका छन्। बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेषले आउने कानुन व्यवसायी र सेवाग्राहीलाई पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका हुन्। कानुन व्यवसायीले अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएको छ। पार्किङ गर्न दिएको छैन, बाहिर नगरपालिकाले दिँदैन, भित्र काठमाडौँ जिल्ला अदालतले दिँदैन। अब काठमाडौँ जिल्ला अदालतलाई नक्सै पास गर्नु पर्दैन, किन दिन्थ्यो र? अनि न सर्वसाधारण न वकिलका लागि त यो त कुनै पनि ठाउँ छैन यहाँ पार्किङको ठाउँ। त्यसैले आज हामी यो ज्ञापन पत्र बुझाउँदैछौँ। सम्पूर्ण कानुन व्यवसायीलाई हामी एकबद्ध भएर हामी चाहिँ सहीक्षा गर्छौँ र आजैदेखि यो पार्किङ खुल्ला गरिएन भने हामी हाम्रा चाहिँ सङ्घर्षका कार्यक्रम सुरु यहीँबाट हुन्छ। हेर्नुहोस्, यो अत्याचार भयो, अन्याय भयो, अति भयो। अति भएपछि थामिँदैन। हेर्नुहोस्, अदालतमा यस्तो हुन्छ? यो अदालतले भन्नु पर्दैन, देखाउनु पर्दैन? आम नागरिकले सेवा लिँदाखेरि कहाँ पार्किङ गर्ने, कहाँ व्यवस्थापन गर्ने सवारी साधनको भन्नु पर्दैन? आफू अन्डरग्राउन्डमा पार्किङ गर्ने न्यायाधीश र कर्मचारीले सर्वसाधारणका लागि चाहिँदैन, वकिलका लागि चाहिँदैन। तुरुन्त हामी चाहिँ 1 हप्ताको समय दिन्छौँ। 1 हप्ताको समयसम्म यो काठमाडौँ जिल्ला अदालतमा भएको बेसमेन्टको पहिलो तला अन्डरग्राउन्ड, पहिलो तला त्यहाँभन्दा माथि पार्किङको व्यवस्थापन तुरुन्त गरियोस्। होइन भने 1 हप्ताको समय अल्टिमेटम हामी दिन चाहन्छौँ। त्यसपछि हामी चाहिँ सेवाग्राही, कानुन व्यवसायी र वरपर मार्का पनि सबै चाहिँ जुटेर चाहिँ हामी चाहिँ निरन्तर आन्दोलन चाहिँ हामी जारी गर्छौँ। त्यस कारणले हामी यो अदालतलाई भन्न चाहन्छौँ, न्यायालयले स्वतन्त्र न्यायालयको परिचय दियोस्। यो कुरा चाहिँ काठमाडौँ जिल्ला अदालतबाट सुरु होस् र यसको व्यवस्थापन तुरुन्त गरोस् भनेर हामी राख्छौँ। यता काठमाडौँ जिल्ला अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष रामचन्द्र पौडेलले भने सोमबारदेखि नै जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायीहरूका लागि पार्किङ सुविधा गरिएको बताउनुभयो। उहाँले अन्डरग्राउन्ड पार्किङ पनि छिट्टै खुल्ने भन्दै समस्या समाधानका लागि अदालत र बार एसोसिएसन बीच संवाद भइरहेको जानकारी पनि गराउनुभयो।
क्यान्टिनका विषयमा र पार्किङका विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। जस पश्चात आज हामीले एउटा पार्किङ हामीले चाहिँ गेट नम्बर काठमाडौँ जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायका लागि मात्रै हामीले चाहिँ अहिले चाहिँ पार्किङको शुभारम्भ गरिसकेका छौँ। लगत्तै अन्डरग्राउन्ड पार्किङका विषयमा पनि व्यापक छलफल भइरहेको छ। अहिले अन्डरग्राउन्ड पार्किङमा 90% पुराना दसी सवारी साधनको कारणले गर्दाखेरि अकुपाइड भएको छ र यसको व्यवस्थापन गर्ने कुराहरूमा सर्वोच्च अदालत काठमाडौँ जिल्ला अदालत उत्तिकै जिम्मेवार भएर लागेको छ। छिट्टै नै अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्थापन हुने कुराहरू हामीलाई आश्वासन आएको छ। आन्दोलित कानुन व्यवसायीहरूले पार्किङ खुलाउनु पर्ने भन्दै नाराबाजी समेत गरेका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देशको आर्थिक अवस्था सुधार उन्मुख, कुल विदेशी विनिमय सञ्चित झण्डै 15 खर्ब पुग्दा सुधानान्तर स्थिति 2 खर्बले बचतमा, महँगी पनि क्रमशः घट्दै। विवादित अभिव्यक्तिबारे संसदको रोस्टरमा उभिएर प्रधानमन्त्री दाहालको स्पष्टीकरण, आफूले कमजोरी गरेको स्वीकार, नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने प्रतिपक्षीको प्रस्तुत। र हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी निर्माणाधीन संसद भवनको निर्माण कार्य अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, नीतिगत समस्या भए समाधान गर्न तयार रहेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।